हाम्रो देशमा जम्मा 3 खाले नेताहरू मात्रै भए। कुरा काट्ने, जरा काट्ने र गर्दन काट्ने। अनि गर्दन काटेकोमा गौरव गर्ने, 5000 को जिम्मा म लिन्छु भनेर मान्छे मारेकोमा गौरव गर्नु जोक हो। जति समय संसदमा एक अर्कालाई तथा नाम गाली गरेर एक अर्काको कुरा काटेर र जरा काटेर केपी ओली, देउबा प्रचण्ड र अन्य नेताहरूले जति समय खर्च गर्छन् त्यति समय यदि यिनीहरूले जनताको जीवनसँग जोडिएका समस्या समाधानमा खर्च गरेको भए के आजको अवस्था यस्तै हुन्थ्यो? यो देशमा अर्थतन्त्रको अ नजानेको मान्छे अर्थमन्त्री हुन्छ, उद्योगको उ नजानेको मान्छे उद्योग मन्त्री हुन्छ, कृषिको क नजानेको कृषि मन्त्री हुन्छ। अनि कसरी कृषि र उद्योगको विकास हुन्छ? एकचोटि मैले स्वास्थ्य राज्य मन्त्रीको अन्तर्वार्ता गरेको थिएँ। स्वास्थ्य राज्य मन्त्रीले के भने अन्तर्वार्तामा थाहा छ तपाईलाई? लाइभ टेलिभिजनमा भने उनले, रमेशजी औषधि त थुप्रो होलान् तर मलाई सिटामोल बाहेक अरू औषधि थाहै छैन। सिटामोल बाहेक अरू औषधिको नामै नजान्ने स्वास्थ्य मन्त्री हुन्छ यो देशमा। कुनै दिन यस्तो हुन सक्छ यहाँ कि कांग्रेसको मान्छे बिरामी हुँदा कांग्रेसको अस्पताल खोज्दै जानुपर्छ, एमालेको अस्पताल गयो भने किडनी झिकेर बेचिदिने खतरा हुन्छ। किनभने डाक्टरहरूका पनि आफ्नै सङ्गठनहरू छन्। हामी वैकल्पिक पार्टीको रूपमा होइन, निर्विकल्प पार्टीको रूपमा आएका छौँ। किनकि अरूका जराहरू कसरी खत्म भइसकेका छन्, कति खराब भइसकेका छन्, त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। मैले अस्ति सबभन्दा बढी धान उत्पादन हुने मेरो जिल्ला झापाको एउटा पालिका भेलामा उभिएर भने, व्यवस्था त फेरियो, गणतन्त्र आयो, तर पञ्चायत कालमा पनि किसानहरूले मल पाउँदैनथे। आज कम्युनिस्ट मुख्यमन्त्री हुँदा पनि किसानले मल पाउँदैनन्। आफूले एउटा साधारण पत्रकार रहँदा पनि हप्तामा 3 चोटि चल्ने कार्यक्रमबाट हजारौंको जीवनमा परिवर्तन ल्याइदियो। त्यस्तो नेता हामी तपाईलाई दिँदैछौँ। त्यसकारण हाम्रो नेतालाई हेरेर घन्टीलाई एकपटक परीक्षण गर्नुहोस्। तिनीहरूका नीति सिद्धान्त केही पनि छैनन्, यिनीहरू आलाकाचा हुन् भन्नेहरू, स्वर्णिम वाग्ले जस्ता विज्ञ, रमेश खरेल जस्ता इमानदारीको कसम खाइने प्रहरी अधिकृतले हाम्रो पार्टीलाई स्वीकार गर्दा ती विज्ञहरू पनि छक्कै परेका छन्। यदि घर घडेरी छैन भने सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु, मलाई बचाइदेऊ भनेर याचना गर्ने के जङ्गली राज्य हो यो? राज्यको उपस्थिति छैन यहाँ। हामीलाई परीक्षण किन गर्ने भन्ने कुरा म बताउन चाहन्छु। पहिलो नेताको कारणले, दोस्रो नीतिको कारणले र तेस्रो नियतको कारणले। मैले बारम्बार भन्ने गरेको छु कि हाम्रो पार्टीलाई एकपटक परीक्षण गर्नुहोस्, त्यसपछि काम हेरेर विश्वास गर्नुहोस्। यहाँ मार्क्सवाद लेनिनवाद भन्छन्, जबकि लेनिनलाई मार्क्सलाई नेपाल भन्ने देश छ भन्ने पनि थाहा थियो कि थिएन बिचरा। तर उनीहरूको फोटो टाँगिन्छ, उनीहरूका वादको नारा लगाइन्छ। मलको विषयमा हाम्रा साथीहरूले आन्दोलन गर्दा कुनै चक्काजाम गरेर होइन, मलको बोरा ओढेर विरोध प्रदर्शन गरे। यो हाम्रो आन्दोलन गर्ने शैली हो। त्यसकारणले हाम्रो शैली हेरेर हामीलाई विश्वास गर्नु। धादिङवासीहरूलाई यो कुरामा गौरव हुनुपर्छ, यो कुरामा धादिङवासीहरूलाई गर्व हुनुपर्छ। धादिङको शिर यो कुराले ठाडो हुनुपर्छ कि देशको चौथो राजनैतिक शक्तिको संसदीय दलको नेता धादिङ निवासी हो। संवैधानिक समाजवादलाई हाम्रो सिद्धान्त मानेका छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त विश्वकै उत्कृष्ट हो। मेरो शब्दमा होइन, केपी ओलीको शब्दमा। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो सापेक्षतावादको सिद्धान्तको बारेमा प्रवचन दिँदा जम्मा 5 जनाले बुझेका थिए रे, जसलाई आज विश्वको सर्वोत्कृष्ट सिद्धान्त मानिन्छ। त्यो सिद्धान्त सुरुमा जम्मा 5 जनाले बुझेका थिए रे। त्यसकारण मलाई विश्वास छ आज हाम्रो साक्षात्कारबाट, हाम्रो छलफलबाट बाधे बाधे जायते तत्त्वबोध भने जस्तै यहाँ उपस्थित भएका जति पनि घन्टी प्रेमी मित्रहरू, महानुभावहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा बुझ्नुहुनेछ र आफूले बुझेको भन्दा बढी आफ्नो गाउँघरमा गएर बुझाउनुहुनेछ। व्यथितिहरूका चर्चा यहाँ प्रशस्त भए। भ्रष्टाचार, दुराचार, अनाचार, व्यभिचार सबैको चर्चा पूर्व वक्ताहरूले गरिसक्नुभयो। म ती चर्चाहरू दोहोऱ्याइरहन चाहन्न, किनकि सबैले छर्लङ्गै देखेका छन् कसरी अनेक व्यवस्था फेरिँदा पनि जनताको अवस्था जस्ताको तस्तै रह्यो। मैले अस्ति सबभन्दा बढी धान उत्पादन हुने मेरो जिल्ला झापाको एउटा पालिका भेलामा उभिएर भने, व्यवस्था त फेरियो, गणतन्त्र आयो, तर पञ्चायत कालमा पनि किसानहरूले मल पाउँदैनथे। आज कम्युनिस्ट मुख्यमन्त्री हुँदा पनि किसानले मल पाउँदैनन्। अवस्था जस्ताको तस्तै छ। त्यसकारण म त्यो दोहोऱ्याइरहन चाहन्न। म तपाईहरुलाई केही आधारभूत कुराहरू यहाँ राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतले उभिएर मैले बारम्बार भन्ने गरेको छु कि हाम्रो पार्टीलाई एकपटक परीक्षण गर्नुहोस्,
त्यसपछि काम हेरेर विश्वास गर्नुहोस्। हामीले यहाँ धेरैलाई परीक्षण गऱ्यौँ र हाम्रा धेरै राजनीतिक परीक्षणहरू असफल भइसके। अब एउटा मौका घन्टीलाई दिनुहोस्, एक पटक हामीलाई परीक्षण गर्नुहोस्। परीक्षण किन गर्ने? मैले भन्दैमा परीक्षण गर्नुपर्छ भन्ने त छैन। हामीलाई परीक्षण किन गर्ने भन्ने कुरा म बताउन चाहन्छु। पहिलो नेताको कारणले, दोस्रो नीतिको कारणले र तेस्रो नियतको कारणले। नेताको कारणले किन हो भने म एउटा कुरा चाहिँ यहाँ अवश्य राख्न चाहन्छु कि फलानो पार्टीको सर्वोच्च नेता त मेरो जिल्लाको हो भनेर जसरी झापावासीहरूले गौरव गर्छन्, फलानो पार्टीको प्रमुख नेता मेरो पार्टीको हो भनेर जसरी डडेलधुरा र चितवनवासीहरूले गौरव गर्छन्, त्यसरी नै धादिङवासीहरूलाई यो कुरामा गौरव हुनुपर्छ, यो कुरामा धादिङवासीहरूलाई गर्व हुनुपर्छ। धादिङको शिर यो कुराले ठाडो हुनुपर्छ कि देशको चौथो राजनीतिक शक्तिको संसदीय दलको नेता धादिङ निवासी हो। डोलप्रसाद अर्याल आदरणीय दाइ यही धादिङको उत्पादन हुनुहुन्छ, यही माटोको उहाँ प्रतिफल हुनुहुन्छ। यस कुरामा धादिङवासीहरूलाई गौरव हुनुपर्छ। आज हाम्रो देशमा जम्मा 3 खाले नेताहरू मात्रै भए, कुरा काट्ने, जरा काट्ने र गर्दन काट्ने। अनि गर्दन काटेकोमा गौरव गर्ने, 5000 को जिम्मा म लिन्छु भनेर मान्छे मारेकोमा गौरव गर्नु जोक हो। तपाईँ यसो सम्झेर हेर्नुहोस्, हाम्रा नेताहरूले जति समय संसदमा एकअर्कालाई तथा नाम गाली गरेर एकअर्काको कुरा काटेर र जरा काटेर केपी ओली, देउबा प्रचण्ड र अन्य नेताहरूले जति समय खर्च गर्छन् त्यति समय यदि यिनीहरूले जनताको जीवनसँग जोडिएका समस्या समाधानमा खर्च गरेको भए के आजको अवस्था यस्तै हुन्थ्यो? त्यसकारण हामी तपाईहरूलाई कुरा काट्ने, जरा काट्ने र गर्दन काट्नेहरूको विकल्प दिँदैछौँ। हामी घन्टी मार्फत आदर्शहरूको अनिकाल लागेको यो युगमा एउटा यस्तो आदर्श नेता दिँदैछौँ जसले आफूले एउटा साधारण पत्रकार रहँदा पनि हप्तामा 3 चोटि चल्ने कार्यक्रमबाट हजारौंको जीवनमा परिवर्तन ल्याइदियो। त्यस्तो नेता हामी तपाईलाई दिँदैछौँ। त्यसकारण हाम्रो नेतालाई हेरेर घन्टीलाई एकपटक परीक्षण गर्नुहोस्, हाम्रो नीतिलाई हेरेर परीक्षण गर्नुहोस्। अहिले तिमीहरूका नीति सिद्धान्त केही पनि छैनन्, यिनीहरू आलाकाचा हुन् भन्नेहरू स्वर्णिम वाग्ले जस्ता विज्ञ, रमेश खरेल जस्ता इमानदारीको कसम खाइने प्रहरी अधिकृतले हाम्रो पार्टीलाई स्वीकार गर्दा ती विज्ञहरू पनि छक्कै परेका छन्। किनभने नीति ठुलो कुरा होइन, नियत ठुलो कुरा हो। म हाम्रा केही नीतिहरू तपाईलाई बताउन चाहन्छु। नीति सिद्धान्तको कुरा गर्दा हामीले कुनै विदेशबाट आयातित कुनै वाद आयात गरेनौँ। आज यहाँ मार्क्सवाद, लेनिनवाद भन्छन्, जबकि लेनिनलाई, मार्क्सलाई नेपाल भन्ने देश छ भन्ने पनि थाहा थियो कि थिएन बिचरा। तर उनीहरूको फोटो टाँगिन्छ, उनीहरूका वादको नारा लगाइन्छ। हामीले कुनै विदेशबाट आयातित वाद ल्याएनौँ। केपी ओलीले एकपल्ट भन्नुभएको थियो, हामीले यो देशको सबैभन्दा, संसारकै सबभन्दा उत्कृष्ट संविधान नेपालको बनाएका छौँ। यदि त्यसो हो भने हामीले त्यही संविधानलाई, संवैधानिक समाजवादलाई हाम्रो सिद्धान्त मानेका छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त विश्वकै उत्कृष्ट हो। मेरो शब्दमा होइन, केपी ओलीको शब्दमा हामीले भनेका छौँ। नेपालको संविधानमा उल्लेख गरिएका 31 वटा मौलिक हकहरूको ग्यारेन्टी जनताको जीवनमा हुनुपर्छ। सबैभन्दा ठुलो हक स्वास्थ्य र शिक्षाको, रोजगारीको, जसलाई संविधानले ग्यारेन्टी गरेको छ। तर के त्यो हाम्रो जीवनमा, व्यवहारमा लागू भएको छ? आज तपाईलाई, मलाई मृगौलाको रोग लाग्यो अथवा क्यान्सरको रोग लाग्यो भने हामीले के गर्नुपर्छ? हामीसँग दुईटा मात्रै विकल्प हुन्छन्, कि त घर घडेरी सारा बेचेर कंगाल भएर उपचार गर्ने, यदि घर घडेरी छैन भने सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु, मलाई बचाइदेऊ भनेर याचना गर्ने। के जङ्गली राज्य हो यो? राज्यको उपस्थिति छैन यहाँ? मान्छेलाई बचाउनु, कम्तीमा आफ्नो नागरिकलाई बचाउनु राज्यको चाहिँ कर्तव्य होइन, दायित्व होइन? त्यस्तो हो भने त राज्य नै किन चाहियो र गुफाभित्र गएर बसे भइगयो नि वडार युगमा। स्वास्थ्य र शिक्षाको हकलाई संविधानले ग्यारेन्टी गरेको छ। तर तपाईलाई वा मलाई क्यान्सर लाग्यो भने अथवा मृगौलाको रोग लाग्यो भने राज्यले 50,000, 1 लाख रुपियाँ दिन्छ। बुझ्न गाह्रो छ उपचार खर्च दिएको हो कि क्रिया खर्च दिएको हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यौँ, आफ्नो वाचापत्रमा भन्यौँ, हामीले आफ्नो चिनारी पुस्तिकामा भन्यौँ कि संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरू जनताको जीवनमा राज्यले उपलब्ध गराउन सक्नै पर्छ। तब मात्रै राज्यको सार्थकता हुन्छ। त्यसकारण हामीले हाम्रो सिद्धान्त संवैधानिक समाजवाद भन्यौँ।
राज्यका हरेक अवसरहरूमा समान पहुँच हुनुपर्छ, त्यो पनि समताको आधारमा। समताको आधारमा हुम्लाको एउटा सरकारी स्कुलमा पढ्ने विद्यार्थी र काठमाडौँको रातो बङ्गलामा पढ्ने विद्यार्थीको कहिल्यै प्रतिस्पर्धा हुन सक्दैन। त्यसकारणले समताको आधारमा राज्यका प्रत्येक अवसरमा सबैको समान पहुँच हुनुपर्छ भन्यो। संविधानले निर्दिष्ट गरेको कार्यदिशा अनुसार, संविधानले परिकल्पना गरेको आर्थिक प्रणाली अनुसार देश चल्नुपर्छ भन्यो। यो हाम्रो सिद्धान्त हो संवैधानिक समाजवाद। हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ। म एउटा कुरा बारम्बार दोहोऱ्याइरहन्छु, किनभने यो पार्टीको बारेमा बुझाउनु पर्ने भएकोले कतिपय कुराहरू दोहोरिरहन सक्छन्। तर धादिङमा चाहिँ पहिलोपटक हो हामीले जान्नेलाई छान्ने नीति लियौँ। जान्नेलाई छान्ने भनेको के हो? यो देशमा अर्थतन्त्रको अ नजानेको मान्छे अर्थमन्त्री हुन्छ, उद्योगको उ नजानेको मान्छे उद्योग मन्त्री हुन्छ, कृषिको क नजानेको कृषि मन्त्री हुन्छ। अनि कसरी कृषि र उद्योगको विकास हुन्छ? त्यसकारण हामीले जान्नेलाई छान्ने नीति लियौँ। एकचोटि मैले स्वास्थ्य राज्य मन्त्रीको अन्तर्वार्ता गरेको थिएँ। स्वास्थ्य राज्य मन्त्रीले के भने अन्तर्वार्तामा थाहा छ तपाईँलाई? लाइभ टेलिभिजनमा भने उनले, रमेशजी औषधि त थुप्रो होलान्, तर मलाई सिटामोल बाहेक अरू औषधि थाहै छैन। सिटामोल बाहेक अरू औषधिको नामै नजान्ने स्वास्थ्य मन्त्री हुन्छ यो देशमा। तर हामीले स्वास्थ्य राज्य मन्त्री पाउँदा त्यस्तो कुनै सिटामोलको बाहेक अरू औषधि नजान्नेलाई होइन, डाक्टर तोसीमा कार्की जस्तो विज्ञलाई स्वास्थ्य मन्त्री बनायौँ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति। यहाँ त कानुनको धारा र पानीको धारामा फरकै नछुट्याउने कानुन मन्त्री हुन्छ। यसलाई चिर्नका लागि हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ। हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा काम हेरेर विश्वास गर्नु, हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा सिमानाका तस्करीहरू बन्द भए, अनियमित क्रसरहरू बन्द गराउने अभियान चलाइयो, ठेकेदारहरूलाई भ्रष्ट प्रवृत्तिका ठेकेदारहरूलाई कालो सूचीमा राख्ने तयारी हुँदै थियो, सरकारी कार्यालयहरूलाई लाइन मुक्त बनाउने तयारी हुँदै थियो। गृह मन्त्रालयमा 12 वर्षमा समाधान नभएका समस्याहरू 12 मिनेटमा समाधान हुन्थे मेरो पार्टी सभापति गृहमन्त्री हुँदा। आदरणीय दाई डोल प्रसाद अर्याल यही हुनुहुन्छ मेरो उपसभापति। श्रम मन्त्री, उहाँ श्रम मन्त्रालयमा श्रम मन्त्रीको पदमा कार्यरत रहँदा मन्त्रालयको उहाँको प्रशंसा नगर्ने कुनै कर्मचारी थिएन श्रम मन्त्रालयमा। उहाँको काम देखेर अनेकौं नीतिगत तयारीहरू हुँदै थिए। प्रत्यक्ष जनताको जीवनमा परिवर्तन देखाउने गरी हामी काम गर्दै थियौँ, तर गरी खान दिएनन्, लखेटिहाले। म त्यता धेरै जान चाहन्न। त्यसकारणले हाम्रा काम हेरेर हामीलाई विश्वास गर्नुहोस्। हामीले भातृ सङ्गठन हुँदैन भन्यो। यहाँ त आमा समूहदेखि रेड क्रससम्म कब्जा गरिएको छ। यहाँ त शिक्षक पत्रकारदेखि डाक्टरहरूसम्मका राजनैतिक सङ्गठन बनाइएको छ। कुनै दिन यस्तो हुन सक्छ यहाँ कि काङ्ग्रेसको मान्छे बिरामी हुँदा काङ्ग्रेसको अस्पताल खोज्दै जानुपर्छ, एमालेको अस्पताल गयो भने किडनी झिकेर बेचिदिने खतरा हुन्छ, किनभने डाक्टरहरूका पनि आफ्नै सङ्गठनहरू छन्। तर हामीले कुनै पेसाको भातृ सङ्गठन बनाउँदैनौँ भने सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। डाक्टरले अस्पताल स्याहारोस्, शिक्षकले विद्यालय स्याहारोस्, सबैले आफ्नो क्षेत्र स्याहारुन् र देश चलाउने जिम्मा हामीलाई दिनुहोस् भन्यो। हामीले भन्यौँ कि हाम्रो पार्टीमा कुनै पनि होल टाइमर कार्यकर्ता हुँदैन। यी राजनैतिक दलहरूमा आज यति धेरै भ्रष्टाचार किन बढ्यो? किनभने यिनीहरूले कार्यकर्तालाई पाल्नु पर्ने भयो, पोस्नु पर्ने भयो, नत्र अर्कोचोटि कार्यकर्ता फुत्किहाल्छ। कार्यकर्तालाई कुनै उपभोक्ता समितिमा राखिदिनु पर्यो, ठेक्का पट्टा दिनु पर्यो, कुनै क्रसर उद्योग खोलेर खोला उदिनेर खान दिनु पर्यो, कार्यकर्तालाई सधैँ पोसिरहनु पर्यो। हामीले भन्यौँ हाम्रो पार्टीमा पार्टीको झन्डा उठाएर खाने अथवा त्यही पार्टीको नाममा चन्दा उठाएर खाने कसैलाई पनि सुविधा हुँदैन। हाम्रो पार्टीमा कुनै होल टाइमर कार्यकर्ता नै हुँदैन। कसैलाई पाल्दैन पार्टीले, आफ्नो जो आफैले गर्नुपर्छ, किनभने राजनीति भनेको पेसा होइन, समाज सेवा हो। यो भन्ने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारणले हाम्रो नीति हेरेर हामीलाई विश्वास गर्नुहोस्। हामीले जनताको जीवनमा प्रभाव पर्ने गरी, जनतालाई दुःख दिने गरी कुनै पनि प्रकारको आन्दोलन वा बन्द हडताल गर्दैनौँ भने। अस्ति झापामा मलको विषयमा हाम्रा साथीहरूले आन्दोलन गर्दा कुनै चक्का जाम गरेर होइन, मलको बोरा ओढेर विरोध प्रदर्शन गरे। यो हाम्रो आन्दोलन गर्ने शैली हो। त्यसकारणले हाम्रो शैली हेरेर हामीलाई विश्वास गर्नुहोस्। अहिले विश्वास नगर्नुहोस्, एकपटक परीक्षण गर्नुहोस्। तपाईँ आफ्ना दाजुभाइ छरछिमेकी आफन्तहरूलाई बुझाउनुहोस् र एकपटक यो धादिङबाट, धुनीबेसीबाट, कम्तीमा यो निर्वाचन क्षेत्रबाट हाम्रो प्रतिनिधि पठाउनुहोस्। हामीले कस्तालाई परीक्षण गऱ्यौँ, तिनीहरू कस्ता निस्किए हामी सबैलाई थाहा छ। त्यसकारण परिवर्तन हाम्रो पुस्ताबाट सुरु हुनुपर्छ, हामीबाट सुरु हुनुपर्छ। त्यसैले कुनै चुनाव चिन्हको दास नहौँ। हामी वैकल्पिक पार्टीको रूपमा होइन, निर्विकल्प पार्टीको रूपमा आएका छौँ। किनकि
अरूका जराहरू कसरी खत्म भइसकेका छन्, कति खराब भइसकेका छन्, त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसकारण घन्टीलाई एकचोटि परीक्षण गर्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस्। म आज बन्द लागेको यो पालिका कमिटीलाई शुभकामना दिन चाहन्छु कि अब यो धुनीबेसीमा घन्टीप्रतिको विश्वास, घन्टीप्रतिको भरोसा, यहाँका जनताको घन्टीप्रतिको आशा सबैको साँचो तपाईँको हातमा छ। यो जिम्मेवारीलाई बुझ्नु होला र जनताका प्रत्येक दुःख सुख गाह्रा अप्ठ्यारामा उभिनु होला। जनताको मनमा निराशा होइन, वितृष्णा होइन, अब घन्टीप्रति आशा जगाउनु होला। तपाईँहरू यसमा सफल हुनुहुनेछ। म अब बन्ने कमिटीलाई यही शुभकामना दिँदै बिदा चाहन्छु। जय देश, जय घन्टी।